आजको भिडियोमा हामी कुरा गर्नेछौँ एमआरआई स्क्यान के हो, एमआरआई स्क्यान कसरी काम गर्छ र एमआरआई स्क्यान गराउनुभन्दा पहिले के कुरामा ध्यान दिनुपर्छ। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानल नयाँ हेल्थलाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ सब्सक्राइब गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले हामी कुरा गर्नेछौँ एमआरआई स्क्यान के हो। एमआरआई मतलब म्याग्नेटिक रेजोनेन्स इमेजिङ। एमआरआई स्क्यानमा कम्प्युटरबाट एउटा म्याग्नेटिक किरणबाट तपाईँको अङ्गभित्रको फोटो लिइन्छ। यो हाम्रो शरीरमा भएको सानो सानो प्रोटोनहरूको फोटो जोडेर एउटा ठुलो फोटो बनाउँदछ। अब हामी कुरा गरौँ एमआरआई स्क्यान किन गरिन्छ। एमआरआई स्क्यानले मेडिकल दुनियाँलाई धेरै अगाडि बढाएको छ, किनकि डाक्टरहरू शरीरको भित्री अङ्गहरूलाई बाहिरबाट धेरै राम्ररी हेरेर अनि त्यसपछि उपचार गर्न सक्छन्। यसले गर्दा हाम्रो शरीरलाई कुनै पनि हानि नोक्सानी हुँदैन। एमआरआई स्क्यान कुनै रोगहरू र चोट लागेपछि यसको प्रयोग गरिन्छ। एफएमआरआई स्क्यान हाम्रो टाउको सम्बन्धीको स्क्यानहरूमा युज गरिन्छ। यो स्क्यानले थाहा हुन्छ कि हाम्रो दिमागको कुन भागमा चोट लागेको छ या कुन भाग प्रयोग भइरहेको छ। कुनै प्रकारको मिर्गी ट्युमर भएमा पनि यो प्रयोग गरिन्छ, जसले गर्दा हाम्रो ब्रेन म्यापिङ हुन्छ अनि टाउको भित्रको कुराहरू सबै हेर्न सकिन्छ। उपचारको योजना गर्नलाई पनि डाक्टरहरू एमआरआईको प्रयोग गर्दछन्। अब हामी कुरा गरौँ एमआरआई स्क्यान कसरी गरिन्छ। एमआरआई स्क्यान गर्ने बेला पेसेन्टको सबै कपडाहरू चेन्ज गर्नुपर्छ र उसलाई एउटा सेतो र कुनै पनि मेटलको चिजहरू छ भने त्यो बाहिर नै राखिन्छ। जस्तै घडी, चेन, मोबाइल, विभिन्न किसिमको गहनाहरू। त्यसपछि त्यो मेसिनमा त्यो पेसेन्टलाई सुताइन्छ। त्यसपछि त्यो मान्छेलाई त्यो मेसिनभित्र पठाइन्छ र त्यसपछि मेसिनले एउटा म्याग्नेटिक तरङ्गहरू प्रोड्युस गर्छ, जसद्वारा पेसेन्टको भित्री अङ्गलाई हेर्न सकिन्छ। यदि कोही प्रेग्नेन्ट छ भनेपछि उसले आफ्नो डाक्टरलाई भन्नुपर्नेछ कि म प्रेग्नेन्ट छु, किनकि यसमा यस्तो खतरा रेडिएसन हुन्छ जसले गर्दा पेटमा भएको बच्चा र आमालाई खतरा पुग्न सक्छ। यो मेसिनमा हामीले चाहे अनुसारको अङ्गको एमआरआई स्क्यान गराउन सकिन्छ, जस्तै टाउको, छाती, पेट, खुट्टा सबैको स्क्यान गराउन सकिन्छ। यो मेसिनमा पुरै शरीरको पनि एमआरआई स्क्यान गर्न सकिन्छ, जसले गर्दा हामीलाई थाहा हुन्छ कि पुरै शरीरमा हाम्रो कहाँनिर समस्या छ भनेर। यदि तपाईँको पेटमा समस्या छ भने तपाईँले पेट चेक नगराएपछि टाउको चेक गराएपछि त्यो समस्या थाहा नहुन सक्छ। यसैले पुरै शरीरको एमआरआई स्क्यान गराएपछि हामीलाई थाहा हुन्छ कि कहाँनिर समस्या छ। एमआरआई स्क्यान गर्ने बेला के कुरामा ख्याल गर्नुपर्छ त, अब हामी यो कुरामा कुरा गर्नेछौँ। तपाईँले डाक्टरलाई सही कुराहरू बताउनु पर्नेछ त्यति बेला जति बेला तपाईँ एमआरआई स्क्यान गराउन जाँदै हुनुहुन्छ। यदि तपाईँले कानमा, नाकमा केही राख्नुभएको छ या तपाईँले ट्याटो हान्नुभएको छ, सबै कुराहरू सही गरेर डाक्टरलाई बताइदिनु पर्ने हुन्छ। यदि तपाईँको हड्डीमा अपरेसन भएर पहिला कुनै किसिमको मेटलहरू अनि त्यस्तो स्टिलहरू राखिएको छ भने त्यो कुरा पनि तपाईँले डाक्टरलाई भन्नुपर्ने हुन्छ। यदि तपाईँलाई कुनै किसिमको एलर्जी या
अनि सर्जरीहरू गराउनु भएको छ भने तपाईँले सही सही कुराहरू डाक्टरलाई भन्नुपर्ने हुन्छ। यदि तपाईँ कुनै किसिमको औषधिहरू युज गरिराख्नु भएको छ भने तपाईँले त्यो पनि डाक्टरलाई भन्नुपर्ने हुन्छ। एमआरआई मिसिन जुन कोठामा हुन्छ त्यो कोठामा कुनै पनि मेटलको वस्तुहरू राख्न मिल्दैन, यानि धातु, कुनै पनि धातु त्यहाँ राख्न मिल्दैन, किनकि एमआरआई मेसिन चुम्बकीय धातुहरूलाई एकदमै एट्र्याक्ट गर्न सक्छ। त्यसैले गर्दा त्यो रुममा कुनै पनि धातु भएको त्यस्तो कुराहरू राख्न मिल्दैन। तपाईँले सबै कुराहरू आफ्नो डाक्टरलाई सबै कुराहरू भन्नुपर्ने हुन्छ। मेटलको कुनै पनि पाइन्टमा भएको जिपहरू, जकेटमा भएको जिपहरू, यस्तो यस्तो कुराहरू पनि त्यहाँ कुनै पनि कुराहरू त्यस्तो लग्न मिल्दैन। तपाईँलाई एमआरआई स्क्यान गराउनुभन्दा पहिले 4 घन्टा कुनै पनि खाने पिने कुराहरूबाट बन्देज गराउन सक्छन्। एमआरआई स्क्यान गराउने बेला कुनै किसिमको त्यस्तो दुखाइ त हुँदैन, तर यो स्क्यान गराउने बेला धेरै समय लाग्न सक्छ। तपाईँलाई टोटल 30-90 मिनटसम्म लाग्न सक्छ। त आजको भिडियोमा हामीले कुरा गऱ्यौँ एमआरआई स्क्यान के हो, एमआरआई स्क्यान कसरी गरिन्छ, एमआरआई स्क्यान गर्ने बेला हामीले के कुरामा ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई यो भिडियो मन परे लाइक गरिदिनु होला। आफ्नो कुनै पनि सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। फेरि अर्को भिडियोमा छिट्टै नै हाम्रो भेट हुने नै छ। बाई।